आज हामी ट्रायल बैलेंस पढ्दैछौं क्लास 11 को। यो ट्रायल बैलेंस बाट लङ क्वेशन आउँछ है, 8 मार्क हुन्छ। 8 मार्क हुन्छ। त ट्रायल बैलेंस बाट भने सुरुमा भन्छ फर्स्टमा जर्नल एन्ट्री गर्नको लागि, त्यसपछि लेजर र त्यसपछि टिभी, यसरी तीनवटा क्वेशन हुन्छ। भने ट्रायल बैलेंस मै सँगै तीनवटा क्वेशन दिन्छ। सुरुमा जर्नल एन्ट्री, त्यसपछि लेजर, त्यसपछि ट्रायल बैलेंस, यसरी टोटल 8 मार्क हुन्छ। तब ट्रायल बैलेंस के हो? अब जनरली प्रोसेस हामी एकाउन्टिङ को हेर्ने हो भने हामी जब एकाउन्टिङ को प्रोसेस हेरेको थियो भने आइडेन्टिफाइङ, मेजरिङ, रेकर्डिङ, क्लासिफाइङ, हैन, त्यसपछि समराइजिङ, एनालाइजिङ, इन्टरप्रेटिङ एन्ड कम्युनिकेटिङ। त हामी यो आइडेन्टिफाइङ, मेजरिङ मा थ्योरी को पार्ट पढेको थियौं, हैन, कुन ट्रान्जेक्सन रेकर्ड गर्ने नगर्ने। र रेकर्डिङ मा हामी दुईटा युनिट पढेका थियौं, हैन, जर्नल एन्ट्री र सब्सिडायरी बुक। भने यसमा हामी रेकर्डिङ मा के पढेका थियौं? जर्नल एन्ट्री र सब्सिडायरी बुक। त्यसपछि क्लासिफाइङ मा हामी के पढेका थियौं? लेजर अकाउन्ट। लेजर अकाउन्ट। र अहिले अब जुन हामी पढ्दै छौं यो ट्रायल बैलेंस, त्यो समराइजिङ को पार्ट हो है। अहिले हामी यो ट्रायल बैलेंस पढ्दै छौं, त्यो के हो? समराइजिङ को पार्ट हो। यसमा हामी समराइजिङ मा ट्रायल बैलेंस पढ्छौं र त्यसपछि हामी फाइनल अकाउन्ट बनाउँछौं, फाइनान्शियल स्टेटमेन्टहरु बनाउँछौं। त अब पहिला हामी ट्रायल बैलेंस भनेको के हो त्यो जानौं है। तर त ट्रायल बैलेंस इज द समरी अफ लेजर अकाउन्ट। यो के हो? समरी अफ लेजर अकाउन्ट। जुन हामी लेजर पढ्यौं, बैलेंस बीडीसीडी हरु निकाल्यौं, त्यसको अब समराइज गर्नको लागि जुन हामी एउटा स्टेटमेन्ट बनाउँछौं त्यो नै ट्रायल बैलेंस हो, समरी अफ लेजर अकाउन्ट। जुन लेजर मा हामी के गरेका थियौं? बीडी बैलेंस। यसरी हामी बैलेंस मेथडबाट लेजर पढेको थियौं, त बीडीसीडी हामी क्याल्कुलेट गरेको थियौं हो। त्यो बीडी बैलेंस को आधारमा एउटा स्टेटमेन्ट बनाउँछौं, त्यो स्टेटमेन्ट नै के हो? ट्रायल बैलेंस हो। Which is prepared to check the arithmetical accuracy. ध्यान दिएर, arithmetical accuracy, अंक गणितीय शुद्धता भन्छ। हामीले जुन जर्नल गर्यो, सब्सिडायरी बुक गर्यो, लेजर गर्यो, क्याश बुक गर्यो भने यसमा कतिको सत्य तथ्य छ, कति शुद्ध छन्, त्यो कुरा चेक जाँच गर्नको लागि, जुन स्टेटमेन्ट बनाउँछु त्यो नै के हो? ट्रायल बैलेंस हो। हेर त, अर्थमेटिकल अक्युरेसी अफ बुक्स अफ अकाउन्ट। त्यो अकाउन्ट बनाउँदाखेरि, लेजर बनाउँदाखेरि के त्यसमा गल्ती छ, कुनै त्रुटि छ, हैन, त्यो कुराहरु पत्ता लगाउनको लागि हामी के बनाउँछौं? ट्रायल बैलेंस बनाउँछौं। इट हेल्प, हेर त, इट हेल्प द प्रिपरेसन अफ फाइनल अकाउन्ट। जब ट्रायल बैलेंस मिलिहाल्छ, डेबिट र क्रेडिट मिलिहाल्छ, त्यसपछि हामी बनाउँछौं के? फाइनल अकाउन्ट। भने ट्रायल बैलेंसले फाइनल अकाउन्ट बनाउनको लागि हेल्प गर्छ बिजनेसमा। अब अर्को हेर, ट्रायल बैलेंस is a report that lists the balance of all general ledger account. हेर, बैलेंस भनेको यहाँ कुन बैलेंस हो? बीडी बैलेंस। जुन हामी हैन लेजरमा बैलेंस गर्छौं, जहाँ कम हुन्छ त्यहाँ सीडी भनेर थप्छौं, त्यो सीडी के हुन्छ? अर्कोतिर बीडी भएर आउँछ। डेबिट छ भने क्रेडिट तिर, क्रेडिट छ भने डेबिट तिर। भने त्यही बीडी बैलेंस को के हो? यो समरी हो के बीडी बैलेंस को के हो? यहाँ हेर, बैलेंस अफ ऑल जनरल लेजर अकाउंट अफ अ कंपनी एट द सर्टेन पॉइंट अफ टाइम। भने जुन पिरियड को हामी बनाएको छौ त्यो पिरियड को के हो? यो समराइज गर्छ। त्यो पिरियड को समरी रिपोर्ट यसले दिन्छ ट्रायल बैलेंसले। त यसरी ट्रायल बैलेंस मा के हुन्छ भने डेबिट र क्रेडिट इक्वल आउनु पर्छ। यदि ट्रायल बैलेंस हामी बनाइरा छौ, ट्रायल बैलेंस में डेबिट र क्रेडिट इक्वल आयो भने हामी बुझ्छौं लगभग हाम्रो हिसाब किताबहरु ठीक छ। तर 100% ठीक छैन है, किनकि यस्ता गल्तीहरु हुन्छ जुन ट्रायल बैलेंसले फाइन्ड आउट गर्न सक्दैन। त्यो हामी अर्को युनिटमा पढ्छौं, रेक्टिफिकेसन अफ एरर मा पढ्छौं कि कस्तो गल्तीहरु ट्रायल बैलेंसले पत्ता लगाउन सक्दैन। त यहाँ जस्ट हामी म्याच गरेर हेर्छौं, मिल्यो भने डेबिट र क्रेडिट मिल्यो भने यसपछि हामी फाइनल अकाउन्ट बनाउनको लागि हैन तयारी अवस्थामा छौं, अथवा अब फाइनल अकाउन्ट बनाउन सकिन्छ भनेर हामी बुझ्छौं। तर यो ट्रायल बैलेंस मिल्दैमा 100% स्योर छैन कि यो सही हो र कुन गल्तीहरु पत्ता लाग्दैन त्यो हामी अर्को युनिटमा पढ्छौं। त्यही भएर अहिले हामी त्यो कुरा डिस्कस गर्दैनौं है। त अहिले हाम्रो मेन टार्गेट के हुन्छ? डेबिट र क्रेडिट बराबर गर्ने। डेबिट र क्रेडिट बराबर भयो भने ठीक मान्छौं, हामी हिसाब किताब अहिले ठीक गरेका छौं भनेर हामी मान्छौं है। ल अब यसको अब्जेक्टिभ हेर। अब्जेक्टिभ कुन अब्जेक्टिभले हामी ट्रायल बैलेंस बनाउँछौं? हेर, डेफिनेसन कै आधारमा यहाँ अब्जेक्टिभ आउँछ। र टु हेल्प इन प्रिपरेसन अफ फाइनल अकाउन्ट।
भने यसको मेन अब्जेक्टिभ के हो भने फाइनल एकाउन्ट, जबसम्म ट्रायल ब्यालेन्स बन्दैन, डेबिट क्रेडिट बराबर आउँदैन, तबसम्म हामी फाइनल एकाउन्ट अथवा फाइनान्शियल स्टेटमेन्ट बनाउन सक्दैनौं। त पहिलो अब्जेक्टिभ हो यसको के गर्ने, फाइनल एकाउन्ट कसरी बनाउने हैन, त्यो अब्जेक्टिभ भने पहिलो अब्जेक्टिभको रूपमा रहेको छ। यसले के गर्छ, फाइनल एकाउन्ट बनाउनमा हामीलाई सहयोग गर्छ, हेल्प गर्छ। अर्को भनेको हेर त, चेक अर्थमेटिकल अकुरेसी, हाम्रो हिसाब किताबमा कतिको शुद्धता छ त्यो शुद्धता पत्ता लगाउनको लागि ट्रायल ब्यालेन्स चाहिन्छ। अर्को भनेको टु हेल्प इन लोकेटिङ इरर, ट्रायल ब्यालेन्स बनाउँदाखेरि डेबिट क्रेडिट इक्वल आउनु पर्छ। अब कुनै बेला डेबिट धेरै भइहाल्छ, कुनै बेला क्रेडिट कम हुन्छ हैन, यो यदि इक्वल आएन, अनइक्वल भइदियो, डेबिट क्रेडिट अनइक्वल भइदियो भने बुझ्नु पर्छ कहीं न कहीं हाम्रो हिसाब किताबमा या त जर्नलमा गल्ती छ, या त लेजरमा गल्ती छ, या त सब्सिडायरी बुकमा गल्ती छ, या त क्याश बुकमा गल्ती छ, कहीं न कहीं गल्ती छ। त त्यही भएर यो ट्रायल ब्यालेन्सले के हुन्छ, इररहरु पत्ता लगाउनलाई पनि हामीलाई सहयोग गर्छ। त्यसपछि भनेको छ टु प्रोभाइड समरी अफ लेजर। अब लेजर हामी धेरै बनाएको हुन्छौं हैन, यसको समराइजिङ चाहियो भने अब लेजर, अब क्याशको कति ब्यालेन्स हो, बैंकको कति हो हैन, अब हामीले लेजर उल्टाएर हेर्नु पर्छ। तर हामी यो ट्रायल ब्यालेन्स हेरिहाल्यो भने एक्ज्याक्ट थाहा पाउँछ कि क्याशको ब्यालेन्स यति, बैंकको ब्यालेन्स यति, सेल्सको ब्यालेन्स यति, पर्चेजको ब्यालेन्स यति, भने यसले के गर्छ, एउटा समरी रिपोर्ट दिन्छ। समरी भनेको छोटकरीमा हाम्रो अल ओभर रिजल्ट यसले दिन्छ भने यसको यो मेन अब्जेक्टिभहरु छ। थ्योरी पनि सोध्छ है यसबाट। ल अब मेथड हेर, हामी कुन तरिकाले ट्रायल ब्यालेन्स बनाउँछौं। त यो ट्रायल ब्यालेन्स बनाउँदाखेरि हामीले हेर्नुपर्छ हामी लेजर कुन मेथडले फ्लो गरेको छ। त हामी लेजर पढ्या छु ब्यालेन्सिङ मेथड है, ब्यालेन्सिङ मेथड। त यहाँ हामी ट्रायल ब्यालेन्स पनि के गर्छौं, फेरि हामी लेजरको आधारमा ब्यालेन्स मेथडबाट लेजर बनाउँछौं र त्यसपछि हामी ट्रायल ब्यालेन्स बनाउँछौं। त यो पहिला टोटल मेथड दिएको छ हेर, 1 नम्बरमा टोटल मेथड हो, 2 नम्बरमा ब्यालेन्सिङ। त अब टोटल मेथड के हो, त टोटल मेथडमा के हुन्छ भने हामी लेजरलाई ब्यालेन्स गर्दैनौं के, यसरी टोटल मेथडमा हामी बीडी सीडी यसरी गर्दैनौं। यसरी हामी के गर्छौं, डेबिट र क्रेडिटमा, डेबिट तिरको अमाउन्ट र क्रेडिट तिरको अमाउन्ट, मानौ डेबिटमा 10 आयो, क्रेडिटमा 15 आयो भने हामी यो ट्रायल ब्यालेन्स बनाउँदाखेरि डेबिटको अमाउन्ट डेबिटमा 10 रुपैयाँ लेखिदिन्छौं, क्रेडिटको अमाउन्ट क्रेडिटमा लेखिदिन्छौं भने यसरी टोटल गरेको हुन्छ। डेबिटमा जति हुन्छ त ट्रायल ब्यालेन्सको डेबिट, क्रेडिटमा जति हुन्छ त ट्रायल ब्यालेन्सको क्रेडिट, भने लेजरको टोटल मेथडबाट जति अमाउन्टहरु आउँछ त्यही अमाउन्ट हामी के गर्छौं, ट्रायल ब्यालेन्समा चढाइदिन्छौं। डेबिटमा जति छ त्यो डेबिटमा, क्रेडिटमा जति छ त्यो क्रेडिटमा चढाउँछौं भने त्यसलाई भन्छ टोटल मेथड। सिम्पली टोटल मेथडमा हामी ब्यालेन्स निकाल्दैनौं के। अब ब्यालेन्सिङ मेथड भनेको के हो, त यसमा हामी बीडीसीडी निकाल्छौं यसरी। अब हेर त डेबिटमा 10 रुपैयाँ छ, क्रेडिटमा 15 रुपैयाँ छ भने अब के गर्छौं, दुवैतिर बराबर गर्छौं, डेबिट र क्रेडिट बराबर गर्छौं र डेबिटमा हामीलाई 5 रुपैयाँ थप्नु पर्ने हुन्छ हो। त यो 5 रुपैयाँको मात्रै हामी एन्ट्री गर्छौं, ब्यालेन्स वाला अमाउन्टको मात्रै एन्ट्री गर्छौं भने त्यस्तो मेथडलाई हामी के भन्छौं, ब्यालेन्सिङ मेथड। त टोटल मेथडमा हामी बीडीसीडी गर्दैनौं, ब्यालेन्स हामी लेजर एकाउन्ट ब्यालेन्सै गर्दैनौं। टोटल अमाउन्टको आधारमा हामी ट्रायल ब्यालेन्स बनाउँछौं भने त्यो टोटल मेथड भयो। यदि बीडीसीडी को आधारमा बनाउँछौं भने त्यसलाई हामी के भन्छौं, ब्यालेन्स मेथड। ल बुझ्यो ट्रायल ब्यालेन्स भनेको के हो। ट्रायल ब्यालेन्स भनेको एक लाइनमा यो कुरा बुझ्नु, ट्रायल ब्यालेन्स इज द समरी अफ लेजर एकाउन्ट, यति बुझ्ने। अनि त्यसपछि अरु कुराहरु यहाँ छ। अब हेर त यो टोटल मेथडमा हामी के गर्छौं, लेजरलाई हामी ब्यालेन्स गर्दैनौं के, दे आर टोटल, टोटलको आधारमा डेबिटमा जति अमाउन्ट छ भने ट्रायल ब्यालेन्सको डेबिटमा र क्रेडिटमा जति ब्यालेन्स छ लेजरको त्यो ट्रायल ब्यालेन्सको क्रेडिटमा राखिदिन्छौं, हामी ब्यालेन्स गर्दैनौं। तर यही कुरा हामी ब्यालेन्स मेथडको आधारमा निकाल्यो भने हामी डेबिट र क्रेडिटको टोटलको आधारमा गर्दैनौं, नेट इफेक्टको आधारमा गर्छौं। दुवैतिर बराबर गर्नलाई कति अमाउन्ट थप्नु पर्छ अथवा नेट इफेक्ट कति हो, डेबिट माइनस क्रेडिट गरेर नेट भ्यालु जुन आउँछ, नेट भ्यालु, त्यो नेट भ्यालुको आधारमा यदि ट्रायल ब्यालेन्स बनाउँछौं भने त्यसलाई भन्छौं हामी ब्यालेन्स मेथड। र यो एकदम कमन मेथड हो है, बढी प्रयोग हुने मेथड कुन हो, ब्यालेन्स मेथड। यदि हामी ब्यालेन्सिङ मेथडबाट हामी प्रिपेयर गर्दैछौं ट्रायल ब्यालेन्स भने यसबाट फाइनान्शियल स्टेटमेन्ट बनाउन पनि सहयोग हुन्छ। किनकि क्याश एकाउन्ट हामी जेनरली क्याश भनेको एसेट्स हो, त क्याश डेबिटमा हुनु पर्छ। तर यो टोटल मेथडमा दुवैतिर हुन्छ के, किनकि जब हामी टोटल मेथडमा गएपछि कुनै अमाउन्ट हामी पायो भने हामी डेबिट गरेको हुन्छ, तिर्यो भने क्रेडिट, त क्याश एकाउन्ट दुवैतिर देखिन्छ। त यसबाट क्लियर हुँदैन। तर यो फाइनान्शियल स्टेटमेन्ट बनाउनको लागि ब्यालेन्स मेथडले हामीलाई के गर्छ, हेल्प गर्छ।
भने बैलेंस मेथड इज द मोस्ट सुटेबल एंड कॉमन मेथड, बैलेंसिंग मेथड भन्छ। ल अब हामी डेबिट क्रेडिट मा जाउँ, लेख्दै जाउँ। अब हामी डेबिट क्रेडिट गर्दैछौँ। ट्रायल बैलेंस में कस्ता आइटमहरु डेबिट हुन्छ र कस्ता आइटमहरु क्रेडिट हुन्छ। टीवी, टीवी को दुईटा पार्ट हुन्छ, हेर्ने टीवी हैन है, यहाँ बनाउने टीवी को कुरा गर्दैछु। एउटा हुन्छ डेबिट, अर्को हुन्छ क्रेडिट। क्रेडिट डेबिट में पनि दुई पार्ट में हामी डेबिटलाई दुई पार्ट में डिवाइड गर्छौं। पहिलो हामी नाम दिन्छौं पहिलो पार्ट को एक्सपेंसेस एंड लॉसेस, एक्सपेंसेस एंड लॉसेस, र दोस्रो पार्ट एसेट्स, एसेट्स। त्यसपछि क्रेडिट तिर, क्रेडिटलाई पनि दुई पार्ट में डिवाइड गर्छौं हामी। पहिलो पार्ट इनकम एंड गेन, पहिलो पार्ट इनकम एंड गेन्स, र दोस्रो पार्ट लायबिलिटी प्लस कैपिटल, लायबिलिटी प्लस कैपिटल, लायबिलिटी प्लस कैपिटल। यसरी ट्रायल बैलेंस को दुईटा पार्ट हुन्छ, डेबिट र क्रेडिट। डेबिट साइड में हामी एक्सपेंसेस एंड लॉसेस लाई राख्छौं एंड एसेट्स लाई। एक्सपेंसेस एंड लॉस र एसेट्स डेबिट में हुन्छ। त्यस्तै क्रेडिट साइड में के हुन्छ, इनकम गेन लायबिलिटी प्लस कैपिटल, भने इनकम गेन एंड लायबिलिटी एंड कैपिटल। यसरी यो दुईटा पार्ट क्रेडिट में हुन्छ भने दुईटा पार्ट डेबिट में हुन्छ। अब यसको सब पॉइंटहरु डेबिट में कस्ता कस्ता पॉइंटहरु हुन्छ अथवा कस्ता एकाउन्टहरु डेबिट में जान्छ त्यो कुरा हामी लेख्छौं डेबिट को पार्ट में। र डेबिट को पार्ट में एक्सपेन्सेसहरु जे हुन्छ त्यो एक्सपेन्सेस को हेडिङ मा लेख्छौं, एसेट्स जे हुन्छ त्यो एसेट्स मा लेख्छौं, इनकम को इनकम मा, र त्यस्तै लायबिलिटी र क्यापिटल हामी लायबिलिटी र क्यापिटल मा राख्छौं। त उताको पार्ट क्रेडिट हो। अब यहाँ एक्सपेन्सेस मा के कुराहरु आउँछ, र डेबिट तिर एक्सपेन्सेस मा कस्ता कस्ता कुराहरु आउँछ। ल अब एक्सपेन्सेस को म लेख्दै छु। अब हेर त जस्तै स्यालेरी, सैलरी पेड, वेजेस पेड, जुन एक्सपेन्सेस इनकर्ड भइसकेको हुन्छ, खर्च भइसकेपछि त्यो एक्सपेन्सेस हुन्छ। सैलरी भयो, वेजेस भयो, प्रिन्टिङ एन्ड स्टेशनरी, प्रिंटिंग एंड स्टेशनरी, पोस्टेज, टेलीग्राम, त्यसपछि कमीशन पेड, रेंट पेड, परचेज, इंटरेस्ट पेड, डिस्काउंट allowed, bad debts, selling expenses,
expenses, selling and distribution है, office expenses, administrative expenses, legal charge, bank charge, traveling expenses, carriage inward, carriage outward, freight inward, freight outward, freight on, purchase, carriage on, purchase, sales, discount, factory expenses, loss by fire, general expenses, sundry expenses, miscellaneous expenses, loss on sales of fixed assets, या फिर fixed assets है, यानी loss on sales of investment, other expenses and losses. ये सारी यो जति छ सब एक्सपेंसेस को पार्टहरु छ, यो एक्सपेंसेस को पार्ट भयो, यो एक्सपेंसेस भयो। अब हामी एसेट्स को यहाँ लेख्दैछु, एसेट्स को यो सब एक्सपेंसेस भयो। एसेट्स मा लैंड एंड बिल्डिंग, प्लांट एंड मशीनरी, फर्नीचर, इक्विपमेंट, कैश, बैंक, प्रीपेड expenses, accrual income, debtors, account receivable, bills receivable, stock, other
एसेट्स इन्वेस्टमेंट डिप्रिसिएशन लेखिए ना डिप्रिसिएशन ऑन फिक्स एसेट्स यता हेर त अहिले हामी डेबिट तिरको मात्रै लेखेको छौं है डेबिट तिर क्रेडिट को बाँकी छ त डेबिट मा के हुन्छ भने अल एक्सपेन्सेस एन्ड लस र अल एसेट्स तब यो एक्सपेन्सेस को केही हैन एक्जाम्पलहरु यहाँ छ भने एक्सपेन्सेस मा कस्ता एक्सपेन्सेसहरु त्यो भयो त यहाँ हेर त सैलरी पेड वेजेस हैन प्रिन्टिङ एन्ड स्टेशनरी पोस्टेज एन्ड टेलिग्राम कमिशन पेड हैन रेंट पेड परचेज इंटरेस्ट पेड डिस्काउंट अलाउड बैड डेब्ट्स सेलिंग एक्सपेंसेस डिस्ट्रीब्यूट एक्सपेंसेस ऑफिस एक्सपेंसेस एडमिनिस्ट्रेटिव एक्सपेंसेस लीगल चार्ज बैंक चार्ज ट्रैवलिंग एक्सपेंसेस क्यारेज इनवर्ड जे भने नि यो एक्सपेंसेस हो क्यारेज आउटवर्ड पनि एक्सपेंसेस हो त्यसपछि फ्राइट इनवर्ड र फ्राइट आउटवर्ड पनि एक्सपेंसेस हो फ्राइट अन परचेज भनेर दिन सक्छ क्यारेज अन परचेज भनेर दिन सक्छ सब एक्सपेंसेस हो सेल्स डिस्काउंट त्यसपछि यता फ्याक्ट्री एक्सपेंसेस डिप्रिसिएशन अन फिक्स एसेट्स भने एफए भनेको यहाँ फिक्स एसेट्स त्यसपछि सेल्स रिटर्न जनरल एक्सपेंसेस सन्ड्री एक्सपेंसेस मिसलेनियस एक्सपेंसेस लस अन सेल्स अफ फिक्स एसेट्स कुनै सम्पत्तिहरु हामी लस गरेर बेच्यौं त्यो पनि डेबिट मा आउँछ त्यसपछि लस अन सेल्स अफ इन्भेस्टमेन्ट कुनै लगानी हामी यदि लस गरेर हामी सेल गर्यो भने त्यो पनि यसमा आउँछ र अदर एक्सपेन्सेस एन्ड लस यो बाहेक पनि अरु एक्सपेन्सेसहरु हुन्छ जस्तै कस्टम ड्युटी एक्साइज ड्युटी त्यस्ता कुराहरु अरु कुनै छ भने यहाँ हामी राख्न सक्छौं भने यो एक्सपेन्सेसहरु डेबिट मा आउँछ अब एसेट्स डेबिट के अर्को पार्ट हो के एसेट्स को हामी यता लेखेका छौं अब एसेट्स मा हेर ल्यान्ड एन्ड बिल्डिङ प्लान्ट एन्ड मेसिनरी फर्निचर इक्विपमेन्ट क्याश बैंक प्रिपेड एक्सपेन्सेस एक्रुअल इन्कम डेब्टर्स हैन अकाउन्ट रिसिभेबल बिल्स रिसिभेबल स्टक र अदर एसेट्स यसमा इन्टेन्जिबल एसेट्स पनि लेख्न सक्छौं इन्टेन्जिबल एसेट्स के हुन्छ गुडविल प्याटेन्ट त्यसपछि कपिराइट ट्रेडमार्क भने यो एसेट्सलाई हामी इन्टेन्जिबल एसेट्स भन्छौं है अदृश्य सम्पत्ति त यस्ता कुराहरु डेबिट मा हुन्छ यति अहिले जति हामी लेखेका छौं त्यो डेबिट पार्ट लेखेको हो अब हामी क्रेडिट सुरु गर्दै छौं है अब ल क्रेडिट मा क्रेडिट को पनि के हुन्छ दुईटा पार्ट हामी लेख्छौं इनकम एन्ड गेन्स र यता क्यापिटल लायबिलिटी र क्यापिटल ल यताबाट हामी सुरु गरौँ इन्कमबाट है इन्कम मा के हुन्छ भने रिसिभ्ड अर्न्ड हैन अथवा इन्कम यसरी लागेको हुन्छ प्रॉफिट लागेको हुन्छ त्यस्ता कुराहरुलाई हामी इन्कम मान्ने हैन जस्तै यहाँ आएर त रेन्ट रिसिभ्ड अथवा यसरी रेन्ट इन्कम पनि दिन्छ रेन्ट इन्कम हैन जस्तै डिस्काउन्ट रिसिभ्ड कमिशन रिसिभ्ड त्यसपछि इन्ट्रेस्ट रिसिभ्ड एप्रिसिएशन बैड डेब्ट्स रिकवर्ड त्यसपछि सन्ड्री इन्कम मिसलेनियस इन्कम gain on sales of fixed assets
profit on sales of investment sales income मा sales purchase return यस्ता कुराहरु पनि हुन्छ। यस्ता आइटमहरु इन्कम हुन्। यो इन्कम साइड अथवा क्रेडिट साइडमा ट्रायल ब्यालेन्स को क्रेडिट मा राख्ने रेन्ट रिसिभ्ड, डिस्काउन्ट रिसिभ्ड, कमिसन हैन, इन्ट्रेस्ट रिसिभ्ड, एप्रिसिएसन, ब्याड डेब्ट्स रिकभर्ड, सन्ड्री इन्कम, मिसलेनियस इन्कम, गेन अन सेल्स अफ फिक्स्ड एसेट्स, प्रॉफिट अन सेल्स अफ इन्भेस्टमेन्ट यसरी एन्ड अदर इन्कम अब हामी लायबिलिटी को पार्ट लेख्छौं। लायबिलिटी मा क्यापिटल भयो, त्यसपछि रिजर्भ भयो, रिजर्भ, क्रेडिटर्स, त्यसपछि अकाउंट पेबल, बिल पेबल, बैंक ओवरड्राफ्ट, आउटस्टैंडिंग एक्सपेंसेस, त्यसपछि एडवांस इनकम, लोन अथवा बैंक लोन, डिवेंचर, अदर लायबिलिटी ल यसरी हुन्छ है। यसबाट के गर्ने ड्रइङ माइनस अथवा यसलाई डेबिट तिर राख्दा पनि हुन्छ है। फाइनल अकाउन्टमा हामी क्यापिटलबाट ड्रइङ माइनस गरिदिनु पर्छ र अहिले हामी ड्रइङलाई कहाँ राख्ने डेबिट तिर राख्नु पर्छ। डेबिट तिरको हामी लेखिसकेका छौं है। डेबिट तिरको हामी लेख्यौं। अब क्रेडिट तिरको दुईटा पार्ट इनकम एन्ड गेन, लायबिलिटी र क्यापिटल। इनकम मा रेन्ट जस्तै रिसिभ्डहरु दिएको हुन्छ, इनकमहरु अथवा अर्न लागेको हुन्छ, अर्न यसरी भन्छ हैन। जस्तै एक्सपेन्सेस इन्कर्ड हुन्छ, इन्कममा अर्न हुन्छ के आम्दानी भइसकेको। रेन्ट रिसिभ्ड, डिस्काउन्ट रिसिभ्ड हैन, कुनै सामान किन्यो भने डिस्काउन्ट हामी रिसिभ गर्न सक्छौं। कमिसन रिसिभ्ड, इन्ट्रेस्ट रिसिभ्ड, एप्रिसिएसन जहिले पनि केमा लागू हुन्छ अन ल्यान्ड, जमिनमा मात्र एप्रिसिएसन लागू हुन्छ है। ब्याड डेब्ट्स रिकभर, डुबेको पैसा आयो हैन। सन्ड्री इन्कम, मिसलेनियस इन्कम, त्यसपछि गेन अन सेल्स अफ फिक्स्ड एसेट्स हैन, प्रॉफिट अन सेल्स अफ इन्भेस्टमेन्ट, अदर इन्कम। यो बाहेक अरु कुनै इन्कमहरु छ भने यहाँ राख्ने। अरु भनेको यहाँ सेल्स आउँछ र पर्चेज रिटर्न पनि यहाँ हामी क्रेडिट साइडमै राख्छौं। त्यसपछि लायबिलिटी तिर, यो लायबिलिटी को पार्ट हो, क्यापिटल भयो। अब क्यापिटलमा अब के हुन्छ भने यहाँ हामी ड्रइङलाई चाहिँ डेबिट गर्छौं है। यो ड्रइङ चाहिँ डेबिटमा राख्छौं, तर फाइनल अकाउन्ट गर्दाखेरि हामी के गर्छौं, यो क्यापिटलबाट ड्रइङ घटाइदिनु पर्छ। कि ड्रइङ भनेको पर्सनल युजको लागि बिजनेसबाट हैन झिकेको सामान अथवा नगद। रिजर्भहरु छ, रिजर्भहरु पनि लायबिलिटीमा आउँछ। क्रेडिटर्स भयो, अकाउन्ट पेबल भयो, बिल्स पेबल, बैंक ओभरड्राफ्ट, आउटस्ट्यान्डिङ एक्सपेन्सेस, एडभान्स इन्कम, लोन, बैंक लोन, डिबेन्चर। यो डिबेन्चरको कुरा हामी 12 मा पढ्छौं र अदर लायबिलिटी, अरु कुनै लायबिलिटी छ भने हामी यहाँ राख्छौं। त यसरी डेबिट र क्रेडिट भने डेबिट को आइटमहरु डेबिट तिर लेख्नु पर्छ ट्रायल ब्यालेन्समा र क्रेडिट को आइटम क्रेडिट तिर लेखेर यहाँ ट्रायल ब्यालेन्समा के गर्नु पर्छ भने डेबिट इक्वल टु क्रेडिट मिलान गर्नु पर्छ। यो बराबर आयो भने हामी बुझ्छौं हिसाब किताब ठीक छ, तर 100% ठीक छैन है। केही यस्ता गल्तीहरु छ जुन ट्रायल ब्यालेन्सले पत्ता लगाउन सक्दैन।
त्यो हामी रेक्टिफिकेसन अफ इररमा पढ्छौं, एकाउन्टिङ इररमा। त्यहाँ थाहा लाग्छ हामी कस्ता गल्तीहरू ट्रायल ब्यालेन्सले पत्ता लगाउन सक्दैन। त अहिले हामी डेबिट र क्रेडिट इक्वल गर्छौं है, इक्वल भयो भने मिलेको हामी मान्छौं। ल